अतिथि एवं भक्तपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष कृष्ण मुरारी न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष आदरणीय दाजु दिलसुन्दर श्रेष्ठज्यू, त्यसैगरी उपाध्यक्षज्यू, संस्थाका संस्थापक अध्यक्ष आदरणीय गोपाल रिजालज्यूलाई, मञ्चमा रहनुभएका अति विशिष्ट व्यक्तित्वहरू, साधारण सभामा उपस्थित रहनुभएका व्यवसायी मित्रहरू, पत्रकार बन्धुहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम यहाँहरू सबैलाई म भक्तपुर उद्योग वाणिज्य संघ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मलाई अत्यन्त खुसी पनि लागेको छ, नेपाल वितरक सङ्घको यो 20औं साधारण सभाको सङ्घारमा हामी उभिएका छौँ। तपाईहरूको युनिटी, युनिफर्मिटी देखेर म प्रभावित पनि भएको छु र वितरक सङ्घले आफ्नो 20औं वार्षिक साधारण सभा सम्पन्न गरिरहँदा मलाई प्राप्त जानकारी अनुसार बन्द सत्रको कार्यक्रम समापन भइसकेको छ र म आशा गर्छु यो बन्द सत्रबाट हाम्रा साझा व्यावसायिक समस्याहरू, सदस्य हितका कुराहरू र हाम्रा व्यवसायमा आइपर्ने विभिन्न समस्याहरू समाधानका लागि नीतिगत निर्णयहरू यहाँहरूले गर्नुभएको छ र यो साधारण सभा भनेको हामीले वर्षमा एकपटक आफूले भोगेका समस्याहरू र आफ्ना भोगाइहरू सेयर गर्ने कार्यक्रम पनि हो। अवश्य पनि प्रथम चरणको बन्द सत्रमा यहाँहरूले ती कुराहरू गर्नुभएको छ भन्ने मैले अपेक्षा लिएको छु र साधारण सभाको आंशिक रूपमा जुन बाँकी समय छ यो पूर्ण सफलताको म कामना पनि गर्न चाहन्छु भक्तपुर उद्योग वाणिज्य सङ्घ र मेरो व्यक्तिगत तर्फबाट। आदरणीय उपस्थित महानुभावहरू, भक्तपुर उद्योग वाणिज्य सङ्घले व्यावसायिक कृषि, निर्यातमुखी हस्तकला र दिगो पर्यटनलाई जोड दिँदै आएको छ र भक्तपुर उद्योग वाणिज्य सङ्घ पहिलो ISO सर्टिफाइड उद्योग वाणिज्य जिल्ला सङ्घ रहेको पनि म आज यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसो भनिरहँदा र म त्यो संस्थाको प्रतिनिधि भएर यहाँ 2 शब्द राख्ने अवसर पाउँदा म आफूलाई गौरवान्वित पनि ठान्दछु। उपस्थित महानुभावहरू, आज हामी वितरकका साझा समस्याहरू र हामीले भोग्दै आएको पछिल्लो आर्थिक अवस्थाबारे चर्चा गरिरहेका छौँ र यो गर्नु सान्दर्भिक पनि हो भन्ने मलाई लाग्दछ। हामीले यसको मूल्याङ्कन र महत्त्वलाई हेर्ने हो भने वितरकहरू राज्यका ट्याक्स पेयरको हिसाबमा, इम्प्लोइमेन्ट क्रिएटरको हिसाबमा र इकोनोमिक एक्टिभिटिजहरू सञ्चालन गर्ने सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण भूमिकामा हामी छौँ र हामीले राज्यलाई एउटा आर्थिक गतिविधि अगाडि बढाउनमा ठुलो योगदान दिँदै आएका छौँ र साथसाथै संस्थाको एक्टिभिटी म अहिले आएर पनि केही कुरा जानकारी पाएँ। हाम्रो संस्थागत जुन अध्यक्षज्यू छ, मैले त केही पनि गरेको छैन भन्नुभयो उहाँले। गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुखेको कहाँ छ र भन्ने जुन हाम्रो लेखनाथ पौड्याल कवि शिरोमणिको उक्ति मलाई यतिखेर स्मरण भयो कि संस्था जन्माउनु अत्यन्त जटिल कुरा हो। केही संस्थाहरूमा म आफै पनि इन्भल्भ भएको कारणले संस्थाको विधानकर्तादेखि लिएर सदस्यहरूलाई मोटिभेट गर्नेदेखि लिएर कार्य समितिदेखि लिएर आर्थिक स्रोत व्यवस्थापनदेखि लिएर यावत कुराहरू जुन संस्था जन्माउँदाखेरिको जुन पीडा हुन्छ त्यो पीडालाई पनि भुलेर मैले त के नै गरेको छु र भन्नुभएको छ। त्यसैले दाइप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु गोपाललाई। र साथसाथै वर्तमान पछिल्लो राजनीतिक अवस्थाबारे अध्यक्षज्यूको मन्तव्यमा हामीले केही कुराहरू सुन्यौँ र राजनीतिसँग आर्थिक नीति जोडिएर आएको हुन्छ। हामीले अर्थनीतिको कुरा गर्दा राजनीति गर्दिनँ, राजनीतिबाट टाढै बसौँ भन्दा पनि राजनीतिक कुरा जोडेर आउँछ। म लामो चाहिँ व्याख्या गर्दिनँ। हामीले खोजेका थियौँ आर्थिक समृद्धि। पछिल्लो राजनीतिक घटनाले त्यो आर्थिक समृद्धिको हाम्रो चाहनालाई कता कता कुसारा पार गरे जस्तो, कता कता बिचैमा अलमलिएको जस्तो हामीले अनुभूत गरिरहेका छौँ। यो तपाईँ हामी सबै जानकार नै छौँ, म व्याख्या गर्दिनँ।
हामीले राजतन्त्र हेऱ्यौँ, हामीले लोकतन्त्र हेऱ्यौँ, हामीले गणतन्त्र हेऱ्यौँ, तर अर्थतन्त्र सुदृढ र सबल भएको कहिल्यै देख्न पाएनौँ। पछिल्लो आर्थिक आँकडाहरूले हामीलाई निराशातर्फ उन्मुख गराएको छ आदरणीय महानुभावहरू। र अहिलेसम्म करिब 4 पटक मात्र हाम्रो जुन इकोनोमिक ग्रोथ रेट चाहिँ नेगेटिभ भएको छ। यतिखेर केन्द्रीय तथ्याङ्क विभागले जारी गरेको तथ्याङ्कको आधारमा हामी 1.97 करिब 2 हामी ऋणात्मक आर्थिक वृद्धिको अवस्थामा आइपुगेका छौँ, जुन भूकम्पको बेलामा पनि थिएन। हुनसक्छ कोभिडको कारणले होला हाम्रो अर्थतन्त्रमा यसले ठुलो असर गरेको छ र पुँजीगत खर्च हामीले गर्न सकेका छैनौँ। करिब 13 खर्बको हाम्रो कुल बजेटमा 13 खर्ब चान्चुको कुल बजेटमा 4 खर्ब हाम्रो पुँजीगत जुन बजेट थियो त्यसको केवल अहिले अब हामीसँग 3-4 महिना मात्र बाँकी छ आर्थिक वर्ष सकिनको लागि। केवल 20% मात्र हामीले पुँजीगत खर्च गरेका छौँ र यो पुँजीगत खर्च समयमा हुन नसक्दा समग्र अर्थतन्त्र चाहिँ सुस्तीको दिशातर्फ, मन्दीको दिशातर्फ र हामीले अपेक्षा गरेको आर्थिक समृद्धितिर अगाडि बढ्ने दिशाबाट हामी पछाडि छौँ र हामी स्थिर अवस्थामा छौँ भने जस्तो लाग्छ। यो दुःखको कुरा हो। यो राजनीति गर्ने नेताजीहरूले व्यवस्थापन गर्ने कुरा हो, हामी व्यवसायीहरूको पक्ष होइनै। तर त्यसैले म फेरि दिन चाहन्छु, राजनीति र अर्थनीति सँगसँगै आउँछ। हामीले खोजेको समृद्धि अलिकति पछाडि परे जस्तो लाग्छ। अब वितरकहरू हामी साथीहरू जुन हामीले आफ्नो व्यापार र व्यवसाय गर्दै आएका छौँ त्यसका साझा समस्याहरू सबैका उस्तै हुन् भन्ने मलाई लाग्छ। अघि मैले गोपाल दाइसँग अनौपचारिक रूपमा लामो छलफल पनि गरेँ कि म पनि 2-4वटा म्यानुफ्याक्चरिङ कम्पनी र विशेष गरी यसमा कन्स्ट्रक्सन मेटेरियलसँग सम्बन्धित व्यापार र डिस्ट्रिब्युसन गर्छु र मैले भोगेको समस्या र तपाईँले भोग्नु भएको समस्या पनि उस्तै हुन् भन्ने मलाई लाग्छ। हुनसक्छ तपाईँको कन्ज्युमर गुड्स भएको कारणले फास्ट पेमेन्ट र रोटेसनको कुरा होला, तर हाम्रो कन्स्ट्रक्सन फिल्डमा चाहिँ अलिकति यो ट्रान्जेक्सन भोल्युम बढी हुने र प्रफिट अफ मार्जिन चाहिँ अत्यन्त न्यून हुने जुन हामीले समस्या भोग्दै आएका छौँ। त्यस्तै बढ्दो उधारोको समस्या पनि हामी भोगिरहेका छौँ र साथसाथै कम्पनीका समय समयमा परिवर्तन हुने नीति र नियम र दर रेटहरू जुन चाहिँ वितरकहरूलाई सम्पर्क नगराइकन एकपक्षीय रूपमा कम्पनीले रेटहरू तोक्दछ, त्यो समस्याहरू पनि हामी भोगिरहेका छौँ। बिना सुरक्षा उधारो पार्नुपर्ने समस्या हामी भोग्दैछौँ। त्यो भनेको कम्पनीले हामीसँग बैंक ग्यारेन्टी लिएको हुन्छ, तर हामीले बजारमा सामान बिक्री गर्नुपर्दा बिना बैंक ग्यारेन्टी हामीले सामान बेच्नुपर्ने छ र त्यो एकाउन्ट पेड चेक पनि आजभोलि चाहिँ चेक बाउन्स हुन थालेको छ र त्यो चेक बाउन्सलाई पनि एउटा व्यवस्थित रूपमा कानुनी रूपमा राष्ट्र ब्याङ्कले समय समयमा सूचना त जारी गर्छ, तर त्यो पनि इफेक्टिभ हुन सकेको छैन। हामीले भोग्ने यस्तै समस्या हो भन्ने मलाई लाग्छ र त्यसमा हामी बीच हुने आन्तरिक अस्वस्थ प्रतिस्पर्धा र सेल्स टार्गेट मिट गर्न हामीले अपनाउने आफ्ना कमजोरीहरू पनि यतिखेर हामीले भन्नुपर्छ जस्तो मलाई लाग्छ साथीहरू। र साथसाथै पछिल्लो अवस्थामा चाहिँ काम गर्ने उत्साहमा कमी आएको मैले अनुभव गरेको छु। धेरै वितरक साथीहरू निराश हुनुहुन्छ पछिल्लो अवस्थादेखि र एकजना वितरक साथीले अस्ति एउटा फेसबुकमा पोस्ट गर्नुभएको थियो, त्यसलाई मैले यहाँ उल्लेख गर्नु उपयुक्त ठान्छु। हुनसक्छ यहीँ कहीँ उहाँ हुनुहुन्छ होला पनि सायद। उहाँले लेख्नुभएको थियो फेसबुकमा, कहिलेकाहीँ लाग्छ व्यवसाय गर्नु जस्तो ठुलो अपराधहरू केही छैन। आफ्ना कर्मचारी, प्रतिस्पर्धी, ऋण र यसको ब्याज, लगानी, बजारको उधारो, विभिन्न सरकारी निकायको नियम, कर, बैंक, कम्पनी, टोल समाजको चित्त बुझाउनै पर्ने, यी बाहेक पनि विभिन्न राजनीतिक दलसँग आबद्ध हुनै पर्ने र दलको पनि कुन गुटसँग सम्बन्धित छ भनेर मूल्याङ्कन हुने, यी विविध कारणले मलाई त व्यवसाय गर्नै मन छैन भनेर उहाँले पोस्ट गर्नुभएको थियो। त्यो पोस्टमा मैले कमेन्ट गरेँ, साथी व्यवसायीको गुण भनेको निरन्तरता, धैर्यता, इमान्दारिता र जोखिम वहन गर्न सक्ने क्षमता नै हो। त्यसै कारण निराश नहुनु साथी मैले भनेको थिएँ। सायद मैले यो किन उल्लेख गरेँ भने धेरै साथीहरू हाँस्नुभयो। हामी सबैले भोगिरहेको समस्या यही हो र हामीलाई नेपालमा लगानीको वातावरणको कुरा धेरै पटक चर्चा हुन्छ। आदरणीय दिनेश दाइ पनि हुनुहुन्छ यहाँ, तर लगानी मैत्री वातावरण कति छ त नेपालमा, त्यो कुरा पनि आजको बहसको विषय हो र व्यवसायीलाई हेरासमेन्ट कति सेक्टरमा हुन्छ त्यो कुरा पनि हामीले गम्भीरतापूर्वक उठाउनु पर्दछ जस्तो मलाई लाग्छ।
कार्यक्रम सञ्चालकज्यूले छोटो भन्नुभएको छ, वक्ताहरू अझै हुनुहुन्छ, म त्यो बुझ्दछु। त्यसैले आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु थोरै कुरा राखेर। र सफल व्यवसायका गुणहरू साथीहरू अघि मैले भने जस्तै निरन्तरता, धैर्यता, जोखिम वहन गर्न सक्ने क्षमता, लगनशीलता, त्यो नै हो। नत्र त सबै व्यवसाय हुन्थे, सबै वितरक हुन्थे, आज सबै छैनन् नि त। हामी वितरक छौँ, हामीले रिस्क बियरिङ गरेका छौँ, हामीले जोखिम वहन गरेका छौँ, त्यसैले हामी व्यवसायमा छौँ। त्यसैले निराश हुनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। र हाम्रा साझा व्यावसायिक समस्याहरू यस्तै युनिटीबाट नै हामीले समाधान गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। त्यसैले युनिटी इज पावर भने जस्तै हाम्रा तमाम समस्याहरू समाधानका लागि यस्ता फोरमहरूलाई निरन्तरता दिनुपर्छ। गोपाल दाईहरू जस्ता आदरणीय व्यक्तिलाई सम्मान गर्नुपर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ हाम्रो छाता औद्योगिक संस्था छ, त्यसले हाम्रो गरिमा, हाम्रा समस्याहरू र हाम्रा दुःख र चिन्ताहरूलाई समाधान गर्न ठुलो एउटा आशा र भरोसाको केन्द्रको रूपमा हामीले पाएका छौँ। साथसाथै तपाईँहरूको महासङ्घ पनि छ, हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घ पनि छ। र साथसाथै दिनेश दाई उहाँलाई नजिकबाट चिन्दछु। उहाँले व्यवसायका साना साना अझ खुद्रा व्यवसायका समस्या समेतलाई सम्बोधन गर्ने गरी एउटा अभियानको रूपमा अगाडि बढिरहनु भएको छ। त्यसैले भर्खरै उहाँ अत्यन्त भारी मतका साथ विजय पनि हुनुभएको छ। त्यस्तो लिडरसिप हामीले पाएका छौँ। त्यसैले निराश हुनुपर्ने आवश्यकता छैन। हाम्रा समस्याहरू समाधान गर्न हामी सक्षम छौँ। र तपाईँहरूको मैले अघि नै पनि भनिसकेँ, जुन युनिटी, युनिफर्मिटी, जुन टिम वर्क म्यानेजमेन्ट, त्यो देखेर म प्रभावित पनि भएको छु। एउटै तपाईँको ड्रेसहरू छ, यहाँ प्रोग्राम गर्ने सिस्टमको कुरा छ, अनि तपाईँहरूको खटाइको कुरा छ, त्योबाट म प्रभावित पनि भएको छु। त्यस कारण हाम्रो भविष्य उज्जवल र सुखद छ। त्यो नै एउटा व्यवसायीको गुण पनि हो। पुनः यहाँको यो साधारण सभा भव्यताका साथ सम्पन्न भइरहेको छ र सम्पन्न हुने आशा, कामना र शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। एकताबद्ध रूपमा अगाडि बढे समस्याको समाधान त्यही हुने सुझाव सहित आफ्नो छोटो मन्तव्य पुर्याएर जानुभएको छ। त्यसै गरी सङ्गठनकै क्रमलाई म अगाडि बढाउन चाहेँ। सङ्गठनको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि आजका कार्यक्रमका विशिष्ट अतिथि एवं नेपाल उद्योग वाणिज्य महासङ्घका बागमती प्रदेशका अध्यक्ष श्री दिलसुन्दर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घ र यो संस्थाको जिल्ला नगरका तर्फबाट उपाध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू, त्यसै गरी यो नेपाल वितरक सङ्घलाई स्थापना गर्नुभएका आदरणीय व्यक्तित्व, हामीले भर्खरै सम्मान गरेका गोपाल रिमालज्यू र विभिन्न सङ्घ संस्थाबाट यो मञ्चमा आसन गरिरहेका व्यक्तित्वज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घको बागमती प्रदेशका उपाध्यक्षज्यू, त्यसै गरी भक्तपुर उद्योग वाणिज्य सङ्घका भर्खरै मिठो सम्बोधन गरेर जानुभएका उपाध्यक्षज्यू, त्यस्तै गरी काठमाडौँ उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, थुप्रै यहाँ व्यक्तित्वहरू हुनुहुन्छ विभिन्न संस्था र यो अतिथिको रूपमा। र त्यसै गरी आज यो कार्यक्रममा सहभागी हुन आउनुभएका मेरा आदरणीय व्यक्तित्व, व्यवसायिक मित्रहरू, महिला तथा सञ्चालनवृन्द, पत्रकार मित्रहरूलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। म सबभन्दा पहिला यो वितरक सङ्घ स्थापना कालदेखि यसलाई क्रियाशील गर्न गोपाल दाईले एउटा भूमिका निर्वाह गर्नुभयो। म उहाँलाई साधारण नमन टक्राउन चाहन्छु। र अर्को कुरा, यो नेपाल उद्योग वाणिज्य महासङ्घको बागमती प्रदेश अन्तर्गत यो वितरक सङ्घ संस्था हामीसँग जोडिएको छ। म भनौँ भने म नेपाल उद्योग वाणिज्य महासङ्घको यो चार कार्यकालभित्र मेरो पृष्ठभूमि जिल्ला नगर उद्योग वाणिज्य सङ्घसँग जोडिएको र यो संस्थासँग यो मेरो पहिलो यो आशा सम्बोधन गरिएको म पहिलोचोटि हो। र मलाई के कुरामा खुसी लाग्यो भने म नेपालको हिमाल, पहाड, तराई विभिन्न जिल्लाहरूमा म पुग्थेँ। त्यो जिल्लामा पुगिरहँदाखेरि त्यहाँका व्यवसाय र व्यापारीहरूको भोगाई र उनीहरूको समस्या, त्यो समस्यामा परेका आर्तनादहरू
र यहाँ हामीले यो वितरक सङ्घले भोगिरहेको समस्याहरूको बिचमा थुप्रै किसिमका फरकहरू छन्। मलाई एकदमै यस्तो खुसी लागेको छ यहाँहरूको मार्गदर्शनहरू लिनु पाउँदा र अहिले मैले धेरै लामो कुरा नगरिकन म यो मेरो यहाँ गरिमामय यो सभामा नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य उपाध्यक्ष पनि हुनुहुन्छ र अहिले हामी निजी क्षेत्रले भोगिरहेको त्यो माथि पनि यो वितरक सङ्घले भोगिरहेको VCTS का समस्या होस्, त्यस्तै गरी त्यसै हामीले भ्याटका समस्या होस्, अरू विभिन्न किसिमको सुरक्षित कानुन नभएर कारोबार सुरक्षा गर्न नसकेर घरभरि आफ्नो कोठाभरि चाङका चाङ पेन्डिङ परेको चेकहरूमा सम्पूर्ण ग्राहकसँग झगडा गरिरहेको मानसिकता होस्, यी सबै समस्याहरूको निराकरण हाम्रो एकता हाम्रो जुझारुपनले मात्र हामी समस्या समाधान गर्न सक्छौँ। हामी बागमती प्रदेशको हिजो मात्र नेपाल राजस्व परामर्श समितिसँग आगामी बन्ने यो बजेटको सन्दर्भमा हाम्रो अन्तर्क्रिया छलफल कार्यक्रम भयो। त्यहाँ पनि हामीले अहिले 13% जुन एउटा भ्याटको दर छ त्यसलाई चाहिँ 10% मा झार्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँ भनेका छौँ। त्यसै गरी यो VCTS को जुन एउटा समस्या छ त्यो VCTS को जुन एउटा समस्या छ इम्पोर्ट गर्दाखेरि भन्सार दिँदाखेरि वितरकको गोदामसम्म मात्र त्यो VCTS लागु होस् र साना व्यापारी व्यवसायहरूको बिचमा यो VCTS को अन्त गरियोस् भन्ने कुरा हामीले सम्बन्धनमा त्यो कुरालाई माग गरेका छौँ। त्यसै गरी म कहिलेकाहीँ यहाँहरूको पीडा दुर्गाजीको मुखबाट सुन्थेँ। दुर्गाजी कहिले कुन चौकीमा पुग्नुहुन्छ, कहिले कुन चाहिँ बैङ्कको कुन चाहिँ व्यापारी व्यवसायलाई चाहिँ प्रहरी अनुगमनमा परेको कुराहरू मलाई सुनाउनुहुन्छ र यी समस्याहरूको लागि हाम्रो मित्रता, हाम्रो एकता, हाम्रो जुझारुपन सबभन्दा महत्त्वपूर्ण छ र यसको लागि हामी नेपाल उद्योग वाणिज्य महासङ्घ, यो बागमती प्रदेश र नेपाल उद्योग वाणिज्य महासङ्घ तमामको समस्याहरूलाई हामी हरदम सम्बोधन गरिरहनेछौँ र त्यसको लागि जहाँ गएर यी समस्याहरूको समाधान गर्न सकिन्छ त्यहाँ जुझारु रूपमा हामी उपस्थित हुनेछौँ र यसको समस्या समाधानमा तपाईँहरूको साथ तपाईँहरूको एकतामा हामी सधैँभरि रहनेछौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा म के पनि तपाईँलाई विश्वास दिन चाहन्छु भने हामी व्यापार व्यवसायी त हौँ, तर व्यापार व्यवसायहरू बिना ऋण व्यापार व्यवसाय चल्दैन र व्यापार व्यवसायहरूमा ऋण लिने भनेर ब्याङ्क नै हो र बैङ्कको ब्याज चर्को 14% ब्याज कोभिडको बेलामा थियो र त्यतिखेर हाम्रो दिनेश दाइ हामीहरू नै सडकमा ओर्लेर कोभिडमा बन्द भएको 4 महिनाको बजारको ब्याज हामी बेलुका हामी सुतिरहेको बेलामा त्यसको ब्याजको घडी घुम्ने र दिउँसो पनि घुम्ने, तर हाम्रो व्यापार व्यवसाय चाहिँ बन्द हुने। त्यस्तो मार खेपिरहेका भए व्यापार व्यवसायलाई चर्को आवाज चाहिँ राष्ट्र ब्याङ्कमा पुर्याउने काम हाम्रा आदरणीय व्यक्तित्व दिनेश श्रेष्ठले गर्नुभयो र त्यसको बावजुद त्यसले गर्दाखेरि हाम्रो 2 डिजिटको ब्याज दर अहिले घटेर 8 र 9 मा पुगेको छ। फेरि पनि बैङ्कहरू तरलताको अभावमा हाम्रो घाँटी निमोट्न कोसिस गरिरहेका छौँ र त्यसको लागि फेरि पनि हामी निरन्तर हाम्रो आवाजहरू बुलन्द गर्दै जानेछौँ र यहाँहरूको समस्या जुन समस्या छ यो वितरक सङ्घले भोगेको जुन एउटा समस्या छ र म त्यो समस्यामा यो बागमती प्रदेश एकाकार हुनेछौँ, तर वितरक सङ्घ भनेको नेपालको उत्पादक सङ्घ पनि हो। के तपाईँहरूले एउटा कुनै पनि उत्पादक आयात इम्पोर्ट गरेका वस्तुहरूको त्यो बजारीकरण, बजारमा त्यसको खपत, त्यसको वितरण सबै तपाईँ त्यो आयातकर्तामा तपाईँहरूलाई सबभन्दा बढी ज्ञान हुन्छ। ती वस्तुहरू वितरण गर्दा तपाईँले प्राप्त गरेको ज्ञानले नै यो बजार, यो मार्केटमा नेपाली वस्तु नै यसरी उत्पादन, हामीसँग भएका कच्चा पदार्थबाट नेपाली वस्तु उत्पादन गरेर हामी औद्योगिक क्षेत्रमा प्रवेश गर्न सक्ने क्षमतासमेत तपाईँ राख्नुहुन्छ। भोलि यो देशको औद्योगिकरणको बेलामा यहाँहरूको जुन एउटा क्षमता छ, खुबी छ, ज्ञान छ, त्यसले रूपान्तरण गर्नेछ भन्ने कुरामा म विश्वस्त हुँदै यहाँहरूको यो साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। महासङ्घ बागमती प्रदेशको सदस्य एसके श्रेष्ठज्यू, उहाँले समग्र व्यवसायीहरूको समस्याको बारेमा र नियमनकारी निकायहरूको ध्यान आकर्षण कुराहरू उठाइदिनु भएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घ नेपालको मात्रै छाता सङ्गठन व्यवसाय उद्योग वाणिज्यको सङ्गठन भएकोले पनि सोसँग सम्बन्धित नै हाम्रो नेपाल वितरक सङ्घ रहेकोले नेपाल वितरक सङ्घले संस्थागत रूपमा अलिक बढी धेरै अपेक्षा र अलिक बढी धेरै चाहना नेपाल उद्योग वाणिज्य महासङ्घसँग राख्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। त्यसमा पनि हामीसँग धेरै निकट हाम्रो सङ्घसँग धेरै निकट रहेर रहनुभएका हाम्रा कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू हाम्रो सङ्घसँग धेरै नजिक हुनुहुन्छ। त्यही हिसाबले पनि हामीले त्यो हक प्रयोग गर्न पाउँछौँ जस्तो लाग्छ मलाई। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती माफ गर्नुहोला नेपाल उद्योग वाणिज्य महासङ्घका जिल्ला नगरपालिका उपाध्यक्ष आदरणीय दाइ श्री दिनेश श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष मेरा मित्र गिरिश श्रेष्ठज्यू, उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष यस सङ्घका पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष दुर्गाराज श्रेष्ठज्यू, उद्योग वाणिज्य भक्तपुर वाणिज्य सङ्घका उपाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ काठमाडौँका महासचिवज्यू, फोटोग्राफर सङ्घका अध्यक्षज्यू, यस सङ्घका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू एवं वितरक सङ्घका व्यवसायिक मित्रहरू, सञ्चारकर्मी साथीहरू, महिला तथा सज्जनवृन्द, आज यहाँहरूले जुन मलाई निमन्त्रणा दिएर यो गरिमामय सभामा मलाई जुन आतिथ्यता दिनुभयो र तपाईँले केही बोल्ने मौका दिनुभयो, योप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, आजको यो तपाईँको 20औं सार्नी सभा मलाई जुन यो प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्ने जुन अवसर दिनुभयो, यसप्रति म यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। जिन्दगीको यो चेम्बर अभियानमा तपाईँबाट दिनुभएको यो माया ममता, मलाई जुन यो आज सम्मान गर्नुभएको छ, तपाईँले नेपाल उद्योग वाणिज्य महासङ्घको मलाई गरिमामय उपाध्यक्ष पदमा पुनः विजय गराउनको लागि जुन सद्भाव, सहयोग र शुभकामना व्यक्त गर्नुभएको छ, तपाईँले आफ्नो क्षेत्रबाट जुन सहयोग गर्नुभएको छ, योप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस सङ्घका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू एवं सम्पूर्ण साथीहरूमा म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको माया ममताले नै मलाई चेम्बर अभियानमा लागि पर्ने एउटा यो ऊर्जा प्रदान गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। साथीहरू, आज जुन यो अवसरमा मैले हाम्रो गोपालजी मेरो साथी सँगै पढेको हामी उहाँलाई मैले सम्मान गर्ने जुन अवसर दिनुभयो, यसप्रति म आभार गर्न चाहन्छु र सम्मानित व्यक्तित्वहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। के आयातकर्ता, के उत्पादक, तिनीहरूको सामानहरू तपाईँहरूले बजारसम्म पुर्याउनुको लागि जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ, त्यो निश्चय नै प्रशंसनीय कार्य छ। सानो एउटा मार्जिनको आधारमा तपाईँले जुन जोखिम उठाएर काम गरिराख्नु भएको छ, यो निश्चय पनि एउटा सङ्घर्षशील, यो जोखिम लिन चाहने जागरुक व्यवसायको एउटा उदाहरणको रूपमा आज नेपालका डिस्ट्रिब्युटरहरू, नेपालका वितरकहरू रहेको कुरा म राम्ररी बुझ्दछु। उद्योग वाणिज्य महासङ्घमा तपाईँहरू सदस्य हुनुहोस् नहुनुहोस्, मैले चेम्बर अभियानमा लागेदेखि म बच्चैदेखि व्यवसायमा लागेपछि व्यवसायहरूको समस्या मलाई बुझेको छु। 2 पैसा फिर्ता नदिँदाखेरि अञ्चलाधीश अफिसले दिनभरि थुनामा राखेर व्यवसायलाई दुःख दिएको कुरा मैले देखेको छु, बुझेको छु। यस अर्थमा 20 वर्ष अगाडि डिलरहरूको, डिस्ट्रिब्युटरहरूको, वितरकहरूको, उद्योग समूहको समस्या, रिटेलरहरूसँगको समस्या, तपाईँहरूको व्यावसायिक समस्यालाई केही हल गर्न सकिन्छ, उजागर गर्न सकिन्छ भनेर जुन यो सङ्घका यो संस्थापक अध्यक्षज्यूले यसलाई एउटा सङ्गठित गर्न खोज्नुभयो, यसलाई आजसम्म निरन्तर दिनुभएको छ पूर्व अध्यक्षज्यूहरूले। म उहाँहरू सबैलाई हाम्रो
कुनै पनि संस्थाको एजिएम भनेको त्यो संस्था बचाउनलाई बनाउनलाई दिनुभएको निस्वार्थ सेवा गर्ने अध्यक्षलाई उहाँले गर्ने नेतृत्व सम्झने पनि समय हो। यस सङ्घका पूर्व अध्यक्षहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरू सबैलाई आदर दिन चाहन्छु। साथीहरू, आज हाम्रो यो सङ्घ बढाउनलाई जति सहयोग गर्नेको सम्झना गर्नु छ भने आज कुनै पनि सङ्घको यो साधारण सभा भनेपछि यो सङ्घमा व्यवसाय गर्ने साथीहरूको के समस्या छ, ती समस्याहरूलाई पहिचान गर्ने र ती समस्याहरूलाई हल गर्नलाई के गर्नुपर्छ भन्ने कुरा बुझ्नु पनि यो हाम्रो भेटघाटको कार्यक्रम हो। हामी सबै एक अर्कामा प्रतिस्पर्धी छौँ, एक अर्काको व्यवसायको यो जुन व्यावसायिक सेक्रेसी बुझ्न पनि चाहन्छन्, तर त्यति भन्दा भन्दै पनि हामी बिच सामिप्य के छ भने हाम्रा समस्या समान छन्। ती समस्या निराकरण गर्न हाम्रो एकताको ठुलो बल रहन्छ। त्यस कारणले यो सङ्घ संस्थाको जरुरी छ। हामीले सङ्घ संस्था आफूलाई समस्या नपरिकन सङ्घ संस्थाको मात्रै बुझ्या हुँदैन, तर सङ्घ संस्था आज यो यतिको भुल उहाँले भन्नुभयो। हिजोको दिनमा 18 जना पाउनलाई पनि उहाँलाई मुस्किल थियो, त्यति बेला पनि काम गर्नेहरू थिए। आज समस्या बढ्यामा होइन, तर आज पनि समस्या छ, हिजो पनि समस्या थियो। हामीलाई हेर्ने राज्यले हेर्ने दृष्टिकोण, हामीलाई एउटा प्रोत्साहन गर्ने नीति भन्दा राज्यले नियन्त्रणमुखी नीति लिएको कारणले हामीहरूलाई प्रत्येक पलमा समस्या भइरहन्छन्। ती समस्यालाई निराकरण गर्नको लागि हाम्रो एकता जरुरी छ। साथीहरू, तपाईँहरू जुन एकबद्ध हुनुभएको छ, अझ पनि साथीहरू यसमा आइदिनुहोस्, यो सङ्गठनलाई मजबुत गरिदिनुहोस्। तपाईँहरू यो संस्थामा किन सदस्य बन्ने भन्ने कुरा नसोच्नुहोस्। यो संस्था र यस्तै संस्थाहरूको कारणले थुप्रै हामीलाई समस्या समाधान गर्न, समस्या उजागर गर्नलाई सहयोगी भूमिका खेल्न सक्दछ, खेलिरहेको अवस्था छ। आज हामीले भनेका छौँ, यो जुन बैङ्कको विषयमा कुराहरू उठ्या थियो, आज राष्ट्र बैङ्कको गभर्नरज्यूहरूले एउटा सकारात्मक हामीले भनेको कुरालाई मानेर हामी करिब आज 32-33 खरब रुपियाँ बैङ्किङ क्षेत्रमा हामी व्यवसायहरूले ऋण लिएका छौँ। त्यो सेवा शुल्कको रूपमा बैङ्कहरूले 4% सेवा शुल्क लिने गरेको अवस्था थियो, तर हामी व्यवसायहरूको एकताले गर्दा राष्ट्र बैङ्कलाई हामीले कन्भिन्स गरेपछि अब त्यो सुविधा 0.75% भन्दा बढ्ता सेवा शुल्क लिन नपाइने गरेर जुन क्यापिङ गरेका छ, त्यो हाम्रो एकताको प्रतिफल हो। साथीहरू, आज तपाईँहरू भित्रको हुनुहुन्छ, तपाईँहरूले बैङ्क ग्यारेन्टी कम्पनीलाई दिनुभएको हुन्छ। त्यो बैङ्क ग्यारेन्टी इस्यु गर्नको लागि आज राष्ट्र बैङ्कले वार्षिक रूपमा 0.15 भन्दा बढ्ता नवीकरणमा उहाँहरूले खर्च सर्भिस चार्ज बैङ्कले लिन पाइँदैन भनेर क्यापिङ गरेका छ। अब बैङ्कहरू चलबलाको अवस्था छ, त्यो शुल्कले हाम्रो खर्च पुगेन भनेर उनीहरू लागिरहेको अवस्था मैले सुनेको छु। हाम्रो एकता जरुरी छ। तपाईँले जुन बैङ्क ग्यारेन्टी दिँदाखेरि नवीकरण गर्दा बैङ्कहरूले क्वार्टरली बेसिसमा 15 पैसाको हिसाबले 60 पैसा लिइरहेको अहिले अवस्था छ, जुन हामीले विरोध गर्नुपर्ने छ। हामी नेपाल उद्योग वाणिज्य महासङ्घले काम गर्ने भनेको व्यक्तिको समस्यालाई पनि हामी हेर्छौँ भनेदेखि जम्मै व्यवसायहरूको हक हित, नेपालभरकै व्यवसायहरूको हक हितको लागि काम गर्छौँ। आज नवीकरण गर्दा 15 पैसा लाग्ने कामले गर्दा सारा देशभरका औद्योगिक व्यवसायहरूले आफ्नो कर्जा नवीकरण गर्दा कम पैसाले नवीकरण गर्न पाएको छ। बैङ्कहरूले काहीँ काम गरेर बैङ्क ग्यारेन्टीमा प्रत्येक क्वार्टरको 15 पैसा लिँदाखेरि 60 पैसा लिन गरेका छ। त्यसको हामीले विरोध गर्नु छ। तपाईँहरूको एकता त्यसको लागि पनि जरुरी छ। हाम्रो कारोबार गर्ने जुन खर्च छ, त्यो खर्चलाई कसरी कम गर्न सकिन्छ भन्ने नै हो। अहिले बैङ्कको ब्याजको विषयमा हामीलाई अहिले बैङ्कहरूले डिपोजिटमा बढी ब्याज दिएर ब्याज कलेक्सन गरेर ब्याजको जुन हामीलाई लगाउने ब्याज दर बढाउन खोजिरहेछ। अहिले पनि स्प्रेड दर नेपाल राष्ट्र बैङ्कले लिने ब्याज र दिने ब्याजको बिचको फरक 4.4% सम्ममा लिने भन्ने कुरो राष्ट्र बैङ्कले भनेको छ। तर नेपाल उद्योग वाणिज्य महासङ्घ हामी व्यवसाय छाता सङ्गठनहरूले त्यो डिफ्रेन्स 3%मा झार्नुपर्छ भन्ने भनेको छ। जुन बैङ्कले आफ्नो खर्च करोड रुपियाँ 50,000 सिओलाई पैसा दिएर लाखौँ रुपियाँ भाल
तिरेर उनीहरूले अफिस चलाएर ती जम्मै खर्चको टाउको खर्च जम्मै हामी व्यवसायहरूको टाउकोमा राखेका छ। त्यो खर्चको हामीले तिर्दैनौँ भनेर विरोध गर्नुपर्ने अवस्था छ। जुन बैंकले 3% स्प्रेड दरमा काम गर्न सक्दैन, जुन बैंकले आफ्नो बेस रेट कम गर्न सक्दैन, ती बैंक कि त मर्जनमा जाऊ के होइन भनेदेखि बन्द गरेर पठाऊ भन्ने कुरा राष्ट्र बैंकलाई भन्न सक्नुपर्छ। अनि मात्र हामीले काम गर्न सक्छौँ। नेपालमा 27वटा बैंक के को लागि जरुरी छ? त्यसकारणले साथीहरू बैंकको विषयमा मात्रै कुरा गर्यो भने मलाई लाग्छ हामीले विचार गर्दा छलफल गर्नुपर्छ। तपाईँ छलफल गर्नुहोस्, बैंक विषयमा हामी छलफल गरौँला। अहिले जुनसुकै सरकार आए पनि हो, अहिले सरकार अस्थिर होला भन्ने डरमा हामी छौँ, हामी चिन्तामा छौँ। सरकारलाई हामीले भनेका छौँ जुनसुकै पार्टी आए पनि, जस्तोसुकै सरकार आए पनि यो जुन आर्थिक मुद्दामा कसैले पनि समस्या नगरिदियोस्। हामीलाई लाग्छ त्यो गर्दैन होला। किनभनेदेखि अहिले जेठको 15 गते नै बजेट प्रस्तुत गर्नै पर्छ भनेर बाध्यात्मक व्यवस्था हाम्रो संविधानले उल्लेख गर्न पाएको कारणले हामी अलिकति यो बजेट कहिले आउँछ भनेर डराएर बस्नुपर्ने अवस्था छैन। त्यसकारणले बजेटहरूमा के परिवर्तन गर्नुपर्छ भन्ने कुरामा अहिले छलफल जारी छ। तपाईँले भने जस्तो अहिले थ्रेसहोल्ड जुन 50 लाख र सेवामा 20 लाख गरेको अवस्था छ। हामीले भनाइमा के छ, थ्रेसहोल्डलाई कम्तीमा पनि दैनिक उपभोग्य वस्तुमा 1.5 करोड गरे पनि हुन्छ, जसमा 2% जति मात्रै नाफाले उहाँहरू काम गर्नुहुन्छ। हामी सरकारलाई कुरा गर्दाखेरि पनि तार्किक रूपमा कुरा गर्नुपर्ने अवस्था छ। हामीले डिसिटिएसको कुरा गर्दाखेरि सरकारले मिसम्याच सबैभन्दा बढी 50,000 फाइल मिसम्याच देखिएको अवस्था छ। अहिले तपाईँहरूले भ्याटमा दर्ता हामीले गर्दाखेरि अब उद्योग वाणिज्य सङ्घहरू, जिल्ला वाणिज्य सङ्घहरू, यस्ता वस्तुगत सङ्घहरूले आफ्ना सदस्यहरूलाई सेवा दिनुपर्ने अवस्था छ। उहाँहरूलाई सचेतना गर्नु पर्यो, उहाँहरूलाई पनि सम्झाउनु पर्यो। हामीले दर्ता गरेर काम गरेपछि अब अहिले हिजोको जस्तो समय छैन। हिजो एकजना कर अधिकृतले न्यायोचित आधारमा उसलाई जति मन लाग्यो त्यति कर निर्धारण गर्न सक्ने अधिकार लिएर बसेको अवस्थालाई परिवर्तन गरेर हाम्रा जस्तै उद्योग वाणिज्य सङ्घहरूले त्यो कार्य गरेको कारणले अब त्यो जुन अधिकृतले आफ्नो सेल्सलाई उसले चाहेर पनि बढाउन र घटाउन सक्ने अवस्था छैन। त्यसकारणले अहिले व्यवसायहरूले पनि आफूलाई अलिकति सुधार गर्नुपर्ने अवस्था छ। नीति नियम बारेमा बुझ्नुपर्ने अवस्था छ। ती बुझाउने काम सङ्घ संस्थाहरूले गर्नुपर्छ। कर कार्यालय अनुगमनका सबै कुराहरू व्यवसायहरूलाई सचेतनामूलक काम गर्नुपर्छ। यसमा हामी के भनेका छौँ भनेदेखि राज्यले दर्ता शुल्क लिएर कुनै पनि व्यवसाय दर्ता गर्छ भनेदेखि जबसम्म त्यो दर्ता भएर काम गर्छु भनेर आउने व्यवसाय हो, उसले आफूले कमाएको पैसाको सरकारलाई बिना लगानी 25% म नाफामा सहभागी गराउँछु, राज्यलाई आयकरको रूपमा म 25% तिर्छु भनेको छु। आज निजी क्षेत्र प्राइभेट फर्ममा 36%सम्म आयकर राज्यले बिना सोच लगाएको अवस्था छ भनेदेखि राज्यले पनि कुनै फर्म दर्ता गरेपछि उनीहरूलाई सचेतनामूलक कार्यक्रम नगरिकन जरिमाना र ब्याज थोक्नु हुँदैन। उनीहरूलाई अनुगमन जानुभन्दा अगाडि उनीहरूलाई सचेतना कार्यक्रममा सहभागी गराउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। आज जरिमाना र राजस्वको जुन स्रोत जरिमाना र ब्याज हुन सक्दैन। नागरिक हामी यो देशका हौँ, सार्वभौम सत्ता सम्पन्न हामी नेता जनता हौँ भनेदेखि पहिले बनेको कानुन कसरी प्रयोग गरिरहेछ भन्ने कुरा भन्नु पनि राज्यको कर्तव्य हो। त्यो सिकाएर यदि त्यसमा गलत कामहरू भइरहेछ भनेदेखि हामी त्यसको विरोध पनि गर्छौँ। अहिले जुन धक तराजुको समस्या थियो, अहिले त्यो संसदमा त्यो कानुन छ भन्ने कुरा छ। त्यसकारणले त्यसको छिटोभन्दा छिटो आर्थिक सम्बन्धी रिलेटेड कानुनहरू छिटोभन्दा छिटो आओस् भन्ने कुरा हामीले भनिरहेका छौँ। अहिले जुन डिसिटिएसको तपाईँले कुरा भन्नुभएको छ, मलाई लाग्छ कुनै पनि वस्तुहरू राज्यको निकायहरू सबै ठाउँमा बसेका छ। भन्सारबाट सामान आउँछ, उद्योगको मूल उत्पादन क्षेत्रबाट सामान निस्किन्छ। ती क्षेत्रलाई मात्र राज्यले यदि कन्ट्रोल गर्न सक्छ, अनुगमन गर्न सक्छ र नियमित गर्न सक्छ भनेदेखि मलाई लाग्छ साना व्यवसायहरूलाई दुःख दिएर काम गराउनु हुँदैन। त्यसको विरोधमा हामी छौँ। हामी अहिले
म्यानलेस पेपरलेस र फेसलेसको विधि छिटोभन्दा छिटो आओस्। प्रगतिको आधारमा राज्यले पनि नियमित गरोस्। हामी व्यवसाय पनि नियमित काम गर्न तयार छौँ। अहिले कर विचलनलाई रोक्नको लागि हामी के भनेका छौँ भनेदेखि करको दर कम गर्नुपर्छ। करको दर कम भयो भनेदेखि कर छल्नको लागि कर विचलन गरेको कुरालाई जुन नियमित गर्न या कर विचलनलाई व्यवस्थापन गर्नलाई लाग्ने खर्चभन्दा करको दर कम गर्न पायो भनेदेखि मलाई लाग्छ कसैले पनि कर छली गर्दैन। आजभन्दा राज्यले पाएको कर भन्दा बढी कर उठ्ने हुन्छ। त्यसको उदाहरण छ। जस्तै बाल करमा सरकारले पहिले 15% बाल कर लिने गर्थ्यो, त्यसलाई 10%मा झार्यो। अब हामी भनेका छौँ त्यसलाई 8% र 5%मा झार्नुपर्छ। आयकर मूल्य अवधि करलाई यदि भारतमा 5 र 8%को दर छ, भारतमा मल्टी रेटको ट्याक्स सिस्टम छ जीएसटी, तर नेपालमा त्यो जीएसटीलाई गभर्न गर्न सक्दैन भनेर एकै दर कायम गरेको अवस्था छ। त्यसकारणले यो जुन भ्याटको दर यदि 8% भयो भनेदेखि यदि सरकारले सामानहरू जम्मै भंसारबाट ल्याउँदाखेरि ट्याक्स तिरेको सामान मात्रै भित्र छिर्न दिन सक्छ भनेदेखि जनतालाई हित हुने गुणस्तरीय सामान मात्र ल्याउन दिन सक्छ भनेदेखि त्यो रिटेलर पसलमा गएर राज्यले अनुमोदन गर्ने अवस्था हुँदैन, गर्नु हुँदैन भन्ने अवस्थामा छ। त्यसकारणले हामी के भन्छौँ भनेदेखि त्यो कर्मचारी जसलाई कर उठाएको पैसा तलब दिएको छ उसले सेवा दिने भनेको के त भनेदेखि त्यसलाई भंसारलाई नियमित गर्ने हो। त्यहाँ भंसार तिरेर ल्याउने सामान त्यहाँ गुणस्तरीय सामान आएन भनेर रिटेलरलाई समात्नु भनेको त्यो जुन भंसारको अधिकृतको पनि त्यसमा गल्ती हुन्छ। कर्मचारीले गल्ती गर्यो भने विभागीय कारबाही गर्ने, कर्मचारीले नियतवश काम राम्रो नियतले काम गर्यो भनेदेखि कुनै पनि जरिवाना नलाग्ने। तर व्यवसायको पसलमा आउने बित्तिकै मूल्य सूची छैन भनेर 50,000 जरिवाना गर्ने यो अनुगमनको जुन कानुनहरू छ यो पुनर्लेखन हुनुपर्छ भनेका छौँ। हामी अनुगमनको लागि तपाईहरुले पनि सुझाव दिनुहोला। अहिले कालो बजार ऐन, उपभोक्ता ऐन विषयमा हामी छलफल गरिरहेका छौँ। उद्योग वाणिज्य महासंघ तपाईहरु सदस्य हुनुस् नहुनुस्, तपाईहरु आज देशभरकै उद्योगिक व्यवसायको सङ्घमा हुनुहुन्छ, एकतामा हुनुहुन्छ। त्यसकारणले कालो बजार ऐनमा, उपभोक्ता ऐनमा के सुविधा दिनुपर्छ आज तपाईलाई कतिको थाहा छ। 20% खर्चले सबै कुरा ठान्नुपर्छ। मैले भनेको छु उपभोक्ता ऐनले हामीले खरिद गरेको 1 रुपैयाँमा खरिद गर्यो भने 1 रुपैयाँ 20 पैसामा बेच्ने, त्यो 20 पैसाले जम्मै खर्च निकाल्नुपर्छ। मैले राष्ट्र बैंकलाई भनेको थिएँ बैंकहरू पनि उपभोक्ता ऐन अन्तर्गत पर्छ, वित्तीय सेवा अन्तर्गत। बैंकले 6% ब्याजमा लिएको पैसा 1 रुपैयाँ 20 पैसा जोडेर 7.2%ले मात्र दिएर 1-20 बसेर उसले आफ्नो खर्च चलाउनुपर्छ। होइन भने उनीहरूलाई कारबाही गरेर देखाऊ भनेर मैले आपूर्तिको कृषिलाई भनेको छु। तर त्यो होइन भनेर हाम्रो डिप्युटी गभर्नरले त्यति बेला प्रतिवाद गर्यो। कानुन हेर्नुहोस्, कानुनले प्रष्ट भनेको छ। हामी त्यो कानुन जुन कानुन इम्प्लिमेन्ट गर्न सक्दैन त्यो कानुनको विरोध गर्न हामी सबैको एकता जरुरी छ। आज यो तपाईहरुको समूह देखेपछि मलाई धेरै कुरा शेयर गर्न इच्छा लाग्यो। तर तपाईहरु 11 बजेदेखि यहाँ बस्नु भएको छ र कति कुरा हामी भन्न सक्छौँ। आज कोरोनाको समयमा तपाईँ वितरकहरू, खुद्रा व्यापारीहरूले देशमा आपूर्ति व्यवस्थालाई सहजीकरण गर्न कतिको भूमिका खेलेका थियौँ। हो, हामीले हाम्रो फाइदाको लागि पनि गरे होला, तर हामीले हाम्रो जीवको जोखिममा राखेर जनतालाई सेवा गरेका छ, आपूर्ति व्यवस्था दिएको छ। तर राज्यले हामी व्यवसायलाई धन्यवादसम्म पनि दिएको छैन भनेदेखि राज्यलाई हामीले कचकचाउनु पर्छ, सम्झाउनु पर्छ। अहिले हामी बिचमा हेर्नुहोस् तपाईँको एजेन्सी एक्टको कुरो छ। एजेन्सी एक्टलाई त्यसमा भएका कुराहरूलाई लिएर तपाईहरुको वितरक आयातकर्तासँग हुने समस्याहरू, सम्झौता जुन हाम्रो छ कमर्सियल एक्ट अन्तर्गत हामी जे सम्झौता गर्छौँ त्यो सम्झौताहरूको विषयमा छुट्टै व्यवसाय हाम्रो अदालत हुनुपर्छ, कमर्सियल कोर्ट हुनुपर्छ भनेको थियौँ। अहिले बल्ल बल्ल कमर्सियल बेन्चको व्यवस्था गरिएको छ। किनभनेदेखि कमर्सियल ऐनहरू पढ्ने न्यायाधीशहरू पनि अभाव रहेछ। त्यसकारणले साथीहरू हामीले हाम्रो भन्ने कुराहरू भन्नुपर्छ। लेनदेनमा समस्या हुन्छ,
ती लेनदेनमा भएका समस्याहरूलाई निराकरण गर्न उद्योग वाणिज्य महासङ्घले कर राजस्वमा हुने समस्याहरूलाई निराकरण गर्न लेबरहरूसँग हुने समस्यालाई निराकरण गर्न हाम्रो सदस्य सेवा केन्द्र हामीले स्थापना गरेका छौँ। कुनै पनि साथीहरूलाई कुनै पनि समस्या भयो भने तपाईँको उद्योग वाणिज्य तपाईँको जो सङ्घ छ, वितरक सङ्घ छ, उद्योग वाणिज्य सङ्घ छ, त्यो मार्फतबाट तपाईँले आउन सक्नुहुन्छ। समस्यामा हामी घेरेर बस्दैन हो। म त यो भन्छु, करका सम्बन्धी या राज्यसँग सम्बन्धित समस्या तपाईँले सक्नुहुन्छ भने आफ्नो काम गरेर सल्टाउनुहोस्, गर्नुपर्छ। किन हामीलाई आजको दिन पनि भोलिको दिन पनि काम गर्नुपर्छ, त्यही कर अधिकृतसँग बसेर काम गर्नुपर्छ। तर त्यो जुन समस्या छ त्यो समस्या उजागर गरेर सङ्घ संस्थामा खबर गर्नुहोस्, अनि हामीले त्यसलाई निराकरण गर्न हामी कोसिस गर्न सक्छौँ। साथीहरू, यहाँहरू थुप्रै कुराहरू गर्नुभएको छ। एउटा कुरा म तपाईँलाई भनौँ, अहिले राष्ट्र ब्याङ्कले एउटा राम्रो निर्णय गरेका छ। कुनै पनि चेक यदि बाउन्स भयो भने 7 दिनभित्र त्यसलाई स्वतः ब्ल्याकलिस्ट हुने कुरा लेखेको छ। अहिले त्यो क्रेडिट इन्स्ट्रुमेन्ट एक्टलाई अझ बढी प्रभावकारी गर्न हामी खोजिरहेछौँ। सेक्योर ट्रान्जेक्सन एक्टमा के छ, यदि हामीले गरेको व्यवसाय सामान विक्रेतालाई दिएपछि यसले त्यो सामानको भुक्तानी गरेन भनेदेखि उसको गोदाममा रहेको सामानको ओनरसिप त्यो बिक्री गर्ने हुनुपर्छ भन्ने लेखा हो। तर एउटा समस्या के छ भने त्यसमा रजिस्ट्रारको अफिस राखिदिएको छ। रजिस्ट्रारको अफिसमा प्रत्येक कारोबार रजिस्टर गर्नुपर्छ भनिदिँदाखेरि त्यो सेक्योर ट्रान्जेक्सन एक्ट जुन हाम्रो लागि भनेर हामीले बनाएका थियौँ, त्यो सेक्योर ट्रान्जेक्सन एक्ट खालि बैङ्कहरूको लागि भएको छ। त्यस कारणले हामीले क्रेडिट इन्फर्मेसन ब्युरो भनेर जुन सिबिआई बनाएको छ राष्ट्र ब्याङ्क आफै बनेर, बैङ्कहरू आफै बनेर, अब त्यसले बैङ्कहरूको लागि मात्र सेवा दिएको छ। जनताको पैसा राखेर बैङ्कहरूलाई मात्र सेवा दिने बैङ्कहरू बसेर गर्न सक्छ भने अब हामी पनि सोच्नुपर्छ। हामी सबै बसेर कुनै व्यवसायले कसैको पैसा ठगेको छ, कसैको पैसा दिएको छैन भने आउनुहोस् एउटा सेल बनाऊ, त्यहाँ तपाईँले खबर गर्नुहोस्, हामी कारवाही गर्दैनौँ। तर एकले अर्कोलाई फल्ना व्यक्तिले यस्तो समस्या गरेका थियो भन्ने कुरा त इन्फर्मेसन त सेयरिङ हुन्छ। उसलाई भोलिको दिनमा काम गर्ने नगर्ने हाम्रो आफ्नो इच्छाको कुरा हुन्छ, तर जानकारी त दिन सकिन्छ। त्यस कारणले त्यस्तो एउटा सेल बनाउन हामीले चाहिरहेको अवस्था छ। साथीहरू, अहिले तपाईँहरूको पनि सुझावहरू आओस्। कालो बजार उपभोक्ता ऐनमा समस्याहरूमा कसरी निराकरण गर्ने, डिसिपिएसमा धेरै सरकारलाई पनि हामीले के भनेका छौँ भने यदि उद्योगको धोकाबाट र भङ्सारबाट सामान यदि कर तिरेर ल्याइसक्यो भनेदेखि रिटेलरमा भ्यालु एड हुने भनेको 8-10% हो, खाद्यान्नमा 2-4% हो। त्यसमा राज्यको कर यदि छलिने भनेको त्यसको 13% हो। 2% को 13% भनेको 0.26 हो। भनेपछि त्यतिको लागि राज्यले त्यहाँ कन्ट्रोल गर्नुभन्दा टी पोइन्टहरूमा कन्ट्रोल गर्नुहोस्। मलाई लाग्छ तपाईँको कर बढी उठ्छ, करको दर कम गर्नुहोस् भनेका छौँ। यो कुरा तपाईँहरू सबैले आवाज उठाउनुहोस्। हाम्रा समस्याहरू छन्, थुप्रै छन्। समस्याहरू क्रिएट गर्नको लागि माहिर पनि छन्। प्रतिनिधि सभाका हाम्रा सांसदहरूले नबुझिकन हामीसँग सल्लाह नगरिकन कानुनहरू बनाइदिन्छन्। त्यसले गर्दा हामीलाई दुःख भएको अवस्था छ। त्यस कारणले अहिले हामीले एउटा कानुन बनिसकेपछि त्यसलाई परिवर्तन गर्नु लामो प्रक्रिया रहेछ। त्यस कारणले साथीहरू, यो कानुनहरूको विषयमा हामी छुट्टै छलफलको क्रममा छौँ। यो नीति नियम बुझेर हामीले काम गर्नुपर्ने छ। निराशा हुने अवस्था छैन हो। हिजोको तथ्याङ्कले 3 महिना अगाडि हाम्रो जुन वृद्धि दर निरात्मक देखाएको हो, तर मलाई लाग्छ अब आउने क्वार्टरमा हाम्रो सकारात्मक हुनेछ। निराश नहौँ, काम गर्नको लागि हामी तयार हुनुपर्छ। मलाई लाग्छ 3 करोड जनसङ्ख्या भएको नेपालको बजार सानो बजार होइन। यो विश्वको ठुल्ठुलो बजार मध्येमा हाम्रो 40औं स्थानमा पर्छ भनेदेखि मलाई लाग्छ हामी व्यवसाय गर्नको लागि, जोखिम लिनको लागि हामी तयार छौँ भनेदेखि हामीले मिलेर यदि जोखिम कम गरेर काम गर्न सक्यौँ भने आउँदा दिनहरू अझ उज्जवल छन्। हाम्रो यो हामीले कुरा नबुझेर कोही समस्यामा परेका छन्। हामीले नबुझेर एकजनाले छेरीमा पसल खोलेको छ, म पनि खोलौँ भनेर खोल्ने कारणले हामी समस्यामा परेका हौँ। त्यस कारणले साथीहरू, अन्य समस्याहरू हामी छलफल गर्दै गरौँला।
म यहाँहरू सबैलाई मलाई यो जुन यति ठुलो सम्मान तपाईँले दिनुभयो यो टाटा कम्पनीलाई पनि म आभार दिन चाहन्छु। उहाँहरूको गाडी अनावरण गर्ने मलाई जुन मौका दिनुभयो उहाँहरूको व्यवसाय पनि प्रगति होस्। यहाँ तपाईँ साथीहरूको वितरक साथीहरूको व्यवसायहरू उत्तरोत्तर प्रगति होस्। हामी सबै व्यवसाय गरेर भोलि हामीले यो देशको लागि पुँजी निर्माणमा केही सहयोग गर्न सकौँ। यहाँहरू सबैको प्रगतिको कामना गर्दै बिदा हुन्छौँ। धन्यवाद। हामीले हाम्रो प्रमुख अतिथिजीले राख्नुभएको कुराहरूलाई मनन गर्दै सही अनुसार अगाडि बढ्नु हुनेछ। अनि भन्नुभएको छ करको स्रोत जरिवाना हुनुहुन्न। यो वास्तवमै हामीलाई चित्तबुद्ध ओट लाग्यो मलाई। व्यापार उन्नति कर कानुनका कुराहरू छन् र बन्दै गरेका विभिन्न ऐनहरूमा सुझाव सल्लाह दिनुहोस्, हामी त्यसका लागि पहल गर्न तयार छौँ भन्नुभएको छ। मलाई लाग्छ आदरणीय दिनेश दाई सबैभन्दा धेरै समस्याको चाङ भएको यदि सङ्घ कुन छ भनेर सोध्यो भने नेपाल वितरक सङ्घ नै छ जस्तो लाग्छ हामीलाई। त्यही भएर धेरैभन्दा धेरै समस्याको चाङहरू बोकेर यहाँहरूसम्म चाहिँ हामी आउँदै नै छौँ र अपेक्षा आश पनि गर्न सक्छौँ, चाहन्छौँ। उद्योग वाणिज्य महासङ्घले हामीलाई त्यसमा पुलको भूमिका निर्वाह गर्नेछ। अग्रज दाइहरूलाई अब हामी कार्यक्रमको करिब अन्तिमतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा मायाको चिनो वितरण कार्यक्रम रहेको छ। म हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि सभापति हाम्रो सङ्घका अध्यक्षज्यूलाई आग्रह गर्दछु। उहाँ एकैछिन बाहिर निस्किनु भएको रहेछ, उहाँलाई बोलाइदिनु हुन लोकेशमान जोशीज्यूलाई म अनुरोध गर्छु। हाम्रो अध्यक्षज्यूलाई गरिदिनको लागि नेपाल वितरक सङ्घका संस्थापक अध्यक्ष श्री गोपाल रिजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश उपाध्यक्ष तथा यस सङ्घका निवर्तमान अध्यक्ष श्री दुर्गाराज श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो भक्तपुर उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री कृष्ण मुरारी नेपालीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका महासचिव श्री रमनाथ श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार संयोजक श्री मुच्छे नारायण महानन्दज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री कृष्ण घिमिरेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। लागि नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री सुरेन्द्र भक्त श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। सङ्घका सल्लाहकार श्री योगेश श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल वितरक सङ्घका पूर्व अध्यक्ष श्री एसपी ढकालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यू, त्यसै गरी नेपाल राजनीतिक व्यवसायी सङ्घका अध्यक्ष श्री लक्ष्मी पौडेलज्यू मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजका अतिथि एवं अधिकृत विक्रेता सङ्घ धादिङका अध्यक्ष श्री राजकुमार गिरिज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि एवं खाद्य व्यापार सङ्घ ललितपुरका अध्यक्ष श्री कुतिधर श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि एवं ग्यास विक्रेता महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री चन्द्रबहादुर थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु।
बिक्री प्रतिनिधि सङ्घ बागमती प्रदेशका अध्यक्ष श्री कुमार तिमल सिंहज्यूलाई पनि मायाको चिनी ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो मायाको चिनी वितरण कार्यक्रम चलिरहेको छ। अब हामी करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सम्पूर्ण उपस्थित आजको यस कार्यक्रमका सम्पूर्ण उपस्थित महानुभावहरूलाई नेपाल वितरण सङ्घका प्रथम उपाध्यक्ष श्री नव कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो नेपाल वितरण सङ्घका जन्मदाताको रूपमा रहनुभएका गोपाल भुजाललाई, त्यस्तै गरी यस सङ्गठनका निवर्तमान अध्यक्ष तथा हाल हामी उहाँलाई वास्तवमा निवर्तमान अध्यक्ष नै भन्न रुचाउँछौँ, तर उहाँ पोर्टफोलियोमा अहिले बागमती प्रदेशको द्वितीय उपाध्यक्ष भइसक्नु भएको छ। उहाँलाई बधाई पनि दिइसकेपछि हामीले द्वितीय उपाध्यक्षको रूपमै दिन्छौँ हामी दुर्गाहार श्रेष्ठज्यू। त्यस्तै अतिथिको रूपमा रहनुभएका भक्तपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष कृष्ण मुरारी नेउपानेज्यू, त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका काठमाडौँका महासचिव रमानाथ श्रेष्ठज्यू, यस हाम्रो नेपाल वितरक सङ्घका सल्लाहकारका संयोजक भूषिनारायण महान्द्रज्यू, त्यस्तै पूर्व अध्यक्षज्यूहरू कृष्ण घिमिरे, सुरेन्द्र भक्त श्रेष्ठज्यू, एसपी ढकालज्यू, खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठज्यू, त्यस्तै गरी कस्मेटिक व्यापार सङ्घका अध्यक्ष लक्ष्मी पौडेलज्यू, ग्यास व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रबहादुर थापाज्यू, धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार गिज्यू, खाद्य व्यापार सङ्घका अध्यक्ष उद्योग कुमार श्रेष्ठज्यू, डिजिटल अन्तर्राज अफ द ड्यास एयरलाइन्स। यो भोट अफ थ्याङ्क्स दिने एउटा यस्तो काम हो जहाँ नजाँदै सुन्न नचाहँदै बसेको जस्तो फिल भएका अनुहारको अगाडि हामीले भोट अफ थ्याङ्क्स दिनुपर्ने अवस्था छ। अघि खचाखच भरिएको यो जुन हल छ, अहिले मेचले मात्र भरिएको छ। हाम्रा साथीहरू हुनुहुन्छ तैपनि आज इभन जुन मेचमा पहिला जो बस्नु भएको छ उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ सबैले यो व्यस्तताका बावजुद पनि यो कार्यक्रममा सरेक हुन आउनु भएको छ। यो हाम्रो विश्व साधारण सभालाई सफल बनाउनलाई विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, पत्रकार बन्धुहरू र विशेष गरिकन हाम्रो नेपाल वितरक सङ्घका प्रमुख पीरहरूको रूपमा रहेको हाम्रा सदस्य महानुभावज्यूहरू जो आज बिहानदेखि नै पुरा धैर्यका साथ अहिलेसम्म रहेर हाम्रो यो संस्था यो आफ्नो मेरो संस्था हो भन्ने भावनाका साथ उभिएर यहाँ आजको कार्यक्रमलाई सफल पारिराख्नु भएको छ। उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र त्यति धन्यवाद दिने क्रममा आजको यो विभिन्न संस्थाहरूबाट जुन आजको यो कार्यक्रम सफल बनाउनको लागि सहयोग प्रदान गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा अहिले हामी धन्यवाद दिँदै गर्दा धन्यवाद सके पश्चात कार्यक्रम सिद्धिन्छ, तर यसै क्रममा एक दुईवटा कुराहरू भन्नु मन लागेको कुरा भन्दा सायद धन्यवाद ज्ञापनमा भन्ने चलन चाहिँ छैन। त्यति हुँदै पनि दिनेश दाईबाट जुन किसिमको हाम्रो कुराहरू हाम्रो जुन समस्याहरूलाई उहाँले आफै महसुस गरेर जुन कुराहरू भनिदिनु भएको छ, व्यक्त गरिदिनु भएको छ, वास्तवमा हाम्रो गार्जियनको रूपमा दिनेश दाईले जुन कुरा राखिराख्नु भएको छ, विगतका दिनहरूमा पनि हाम्रा गार्जियनको कुरा रहनु भएको छ र आजको दिनमा उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको द्वितीय उपाध्यक्ष जस्तो पदमा पुगिसक्नु भए पश्चात पनि हाम्रो समस्यालाई अहिले पनि उहाँ लिएर बस्नु भएको छ भन्ने कुरा हामीले आज थाहा पाउँदा हामी गर्वान्वित महसुस गरेका छौँ। त्यसको लागि म विशेष दिनेश दाईलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै यो धन्यवाद दिने क्रममा आज वास्तवमा हाम्रो उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष हाम्रो भक्तपुरका हाम्रो सर हुनुहुन्छ। उहाँले उत्पादकको समस्या, वितरकको समस्याको बारेमा सबै जुन हामीले व्यक्त गर्न नसकेका कुराहरूलाई पनि उहाँ आफैले महसुस गरेर हाम्रो समस्यालाई उजागर गरिदिनु उहाँको, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सम्पूर्णलाई आज धन्यवाद दिँदैछु र एउटा कुरा धन्यवाद दिँदा धन्यवाद सिधेपछि
हाम्रो अध्यक्षज्यूले सभा विसर्जन गर्नुभन्दा पूर्व म एउटा अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। हाम्रा नेपाल विद्रोह सङ्घका दीर्घकालीन सदस्यज्यूको एकजनाको हाम्रो यो प्रमाणपत्र छुट्टीकुना उहाँलाई वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्लिज यो वितरण गरिदिनु होला। उहाँ हुनुहुन्छ ईश्वरी सप्लायर्सका वितरक उहाँको प्रतिनिधि हुनुहुन्छ भने अथवा प्रतिनिधिको रूपमा प्रेमरी राईले भए पनि लिएर हस्तान्तरण गरिदिनु अनुरोध गर्दछ। उहाँको कता हुनुहुन्छ अहिले हामी समय पनि भइसकेको हुनाले उहाँसँग क्षमा माग्दै तपाईँ हस्तान्तरण गरेर लिइदिनु अनुरोध गर्दछु। कुनै विशेष कार्यक्रममा कुनै हाम्रो क्षेत्रीय कार्यक्रम आइरहनु भएको छ प्लिज आइरहनु भएको छ प्लिज उहाँलाई पुनः एकपटक सम्पूर्ण सहभागी वितरक साथीहरू सञ्चारकर्मीहरू यो हल उपलब्ध गराउने यो अनुपम फुड लाइन र विशेष गरिकन आजको यस कार्यक्रममा व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुभएका हाम्रा अतिथि महानुभावजीहरूलाई विशेष धन्यवाद दिँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। पाल्नुभएका सम्पूर्ण महानुभावहरू, यसमा आसीन विशिष्ट अतिथिज्यूहरू, सहकारी समिति पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न स्पोन्सर पार्टनरहरू, उहाँहरूको नाम मैले छुटाउनै हुँदैन। म धन्यवाद दिन चाहन्छु टाटा मोटर्स लिमिटेड, त्यसैले म धन्यवाद दिन्छु सिप्रति ट्रेडिङ, र म धन्यवाद दिन चाहन्छु गभर्नमेन्ट बेभरेज नेपाल, युनाइटेड डिस्ट्रिब्युटर नेपाल प्रणाली, र म धन्यवाद दिन चाहन्छु मेगा ड्रिम बहुद्देश्य सहकारी संस्था लिमिटेड, र म धन्यवाद दिन चाहन्छु एसएनजी इन्सुरेन्स एनएलजी इन्सुरेन्स कम्पनी प्रणाली, धन्यवाद दिन चाहन्छु स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेड, र धन्यवाद दिन चाहन्छु कृष्ण फुड प्रोडक्सन एन्ड प्याकेजिङ यशोदा फुड्स एन्ड प्रणाली, र धन्यवाद दिन चाहन्छु क्वालिटी केयर प्रणाली, र धन्यवाद दिन चाहन्छु विश्वनाथ एन्ड सन्स, र धन्यवाद दिन चाहन्छु दि नेपाल डिस्ट्रिब्युटर प्रणाली, सिजी फुड्स ब्रुअरी प्रणाली, त्यसै गरी सटोस फार्मास्युटिकल बेभरेज प्रणाली, र धन्यवाद दिन्छु यति ब्रुअरी प्रणाली, आइकोनिक बेभरेज एन्ड डिस्ट्रिब्युटर प्रणाली, चाउलाखेली ग्रुप अफ इन्डस्ट्रिज, र धन्यवाद दिन चाहन्छु अन्नपूर्ण बियर, धन्यवाद दिन चाहन्छु एग्रो आई फुड प्रणाली, र नेपाल विकास प्रणाली। हाम्रा प्रायोजकज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, र कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाई यहाँहरूको धैर्यता र यहाँहरूको सुझाव सल्लाहको सधैँ हाम्रो यस नेपाल वितरक सङ्घ भोको हुनेछ, र यहाँको सुझाव सल्लाहलाई चाहिँ पनि मनन गर्दै अगाडि बढ्नेछ भन्दै म आयोजक तथा केन्द्रीय कार्य समिति सचिवको तर्फबाट यहाँहरूलाई हार्दिक आग्रह गर्दै कार्यक्रम सञ्चालनको दौरानमा कुनै पनि कमी कमजोरी भएको छ भने यहाँहरूले पक्कै पनि क्षमा गरिदिनुहुनेछ भन्ने आशा गर्दै आज दिनभरि यहाँहरूसँग रहेर कार्यक्रम सञ्चालन गर्ने म कार्यक्रम प्रस्तुता बिदा हुँदै कार्यक्रमको औपचारिक समापन गरिदिनुको लागि नेपाल वितरक सङ्घका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, जय मित्र। आदरणीय प्रमुख अतिथिज्यू र व्यवस्था आसन अतिथिज्यूहरू, उपस्थित वितरक साथीहरू, यहाँले धैर्यतापूर्वक आजको यस नेपाल वितरक सङ्घको विश्वसार सभालाई सभ्य र भव्य बनाउनको निम्ति अनुशासन र एकदम धैर्यमा बस्दिनु भयो। यसको लागि यहाँलाई फेरि पुरै एकपल्ट स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। सबै कुराहरू आइसक्नु बोलिसक्नु भएको छ। हाम्रो प्रमुख अतिथिज्यूहरूले सबै कुराहरू आइसक्नु भएको छ भने अब म धेरै यहाँहरूलाई समय दिन चाहन्न। अब हाम्रो रात्रिकालीन भोजको पनि आयोजना गरिएको छ। यसमा यहाँहरू पक्कै पनि पार्टिसिपेट हुनु नै छ, सहभागी भएर हाम्रो रात्रिकालीन भोजलाई पनि सफल पारिदिनु हुनेछ भन्दै आजको यस कार्यक्रमलाई सफल पारिदिनको निम्ति प्रायोजन गरिदिनु हुने हाम्रो अहिले भर्खर सञ्चालन दिन लिनुभएका सम्पूर्ण प्रायोजक कम्पनीका साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहाँ विसर्जन गरेको घोषणा गर्दछु। धन्यवाद, जय मित्र।
रेडी